आदर दर्शकवृन्द नमस्कार www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सम। दर्शकवृन्द, अहिले नेपाली गीत सङ्गीत क्षेत्र धेरै व्यापक रूपमा अगाडि बढिरहेको छ। त्यसमा पनि सङ्गीतकारहरूको जुन वृद्धि पनि भइराखेको छ, त्यसै सन्दर्भमा आज निकै चर्चित युवा सङ्गीतकार राजकुमार बगरजी हङकङ आउनुभएको छ र मैले उहाँलाई आज यो एथनिक भोइसको स्टुडियोमा निम्ता गरेर उहाँसँग भलाकुसारी गर्दैछु। एचके दर्पण डट कम मार्फत तपाईँहरूको समक्ष पुर्याउने हामी जमर्को गर्दैछौँ र आजका ती चर्चित सङ्गीतकार शब्द पनि उहाँले रच्नुहुन्छ र त्यो शब्द सँगसँगै उहाँले सङ्गीतलाई पनि मिठासपूर्ण दर्शक श्रोताहरूमा पुर्याउन सफल हुनुभएका र बिन्दावसिनी एफ म्युजिक एवार्ड पनि पाइसक्नुभएका र कालिका एफएम म्युजिक एवार्ड पनि पाइसक्नुभएका हुनै चर्चित सङ्गीतकार राजकुमार बगरजीलाई हामी स्वागत गरौँ। राजकुमारजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। सम्पूर्ण दर्शकहरू नमस्कार। विश्वभर रहेर यो हाम्रो एचके दर्पण हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन। र मैले अब यो तपाईँ सङ्गीतका शब्द पनि रच्नुहुन्छ र यो सबभन्दा पहिले यो बगर भन्नेबाटै सुरु गर्नु पऱ्यो। यो बगर भनेको चाहिँ के हो? मैले यो निकनेम राखेको हुँ। सुरुमा स्कुल पढ्दादेखि मलाई एउटा के पीडा भयो भने, हाम्रो स्कुलमा एउटै क्लासमा राजकुमार राणा दुईजना थियौँ होइन, अनि कर ख भनेर छुट्याइएको थियो। मलाई त्यतिखेर कस्तो आफूलाई कस्तो नरमाइलो फिल भयो। यो एउटै स्कुलमा एउटै कक्षामा दुईजना राजकुमार राणाहरू छौँ, यो सन् यो नेपालभरि अथवा विश्वभर फैलिरहेका कति राजकुमार राणाहरू होला, आफ्नो नाम छुट्टै राख्न पाए, कसैको नामसँग नमिल्ने हुन पाएँ भन्ने चाहिँ मनमा लागिरहन्थ्यो। पछि साहित्यप्रति पनि अलिकति झुकाव भयो मेरो। पोखरा बसेँ, थुप्रै निकनेमहरू छाने होइन। त्यसपछि त्यही बेलामा एउटा गीत, चलचित्र भाउजीको गीत आयो, अनुप चरौटले गाउनुभएको जिन्दगी खुलास्ती बगिरहेछ भन्ने गीत, त्यो गीत असाध्यै मन पर्थ्यो। अनि सोचेँ जिन्दगीलाई विभिन्न दर्शन विभिन्न भनौँ दार्शनिकहरूले आफ्नो आफ्नो नाममा परिभाषा गरेका छन्। जिन्दगीको अर्थ आफ्नो आफ्नो भएअनुसार परिभाषित गर्नुभएको छ। अनि मैले सोचेँ साँच्चै जिन्दगी खुलास्ती बगिरहेछ भने हरेक मान्छे बगर हो जस्तो लाग्यो, किनभने जिन्दगीले मान्छेलाई त्यो खुलाले बगरलाई ढुङ्गालाई कहिले कता थुपार्छ, कहिले कहाँ लगेर पछार्छ, कहिले खियाउँछ। त्यसै नै हरेक मान्छेलाई आफ्नो जिन्दगीले कहिले कहाँ पुर्याउँछ, कहिले भेटाउँछ, कहिले छुट्याउँछ, रुवाउँछ, हँसाउँछ। वास्तवमा जिन्दगी नफर्कने खुला जस्तै हो, तर हरेक मान्छे बगर जस्तो लाग्यो मलाई। त्यसपछि युनिक निक्नेम कुरा त्यस पछाडि तपाईँले एउटा बगर नाम राख्नु भएको छ, यो एक प्रकारले युनिक पनि नाम रहेको छ होइन? सम्भवतः अग्रजहरूले राख्नुभएको छैन जस्तो लाग्छ मलाई, र पछाडि केही साथीहरूले चाहिँ राख्नु भएको छ। अब यो बगरजी, तपाईँ जुन अहिले सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ होइन, सबभन्दा पहिला तपाईँ यति चर्चित एउटा सङ्गीतकर्मी पनि हुनुहुन्छ, शब्द पनि रच्नुहुन्छ र यहाँ विशेष गरेर हाम्रो यहाँ अग्रजहरूको के हुन्छ भने राजकुमार बगर सङ्गीतकर्मी मात्रै है भन्ने हुन्छ, तर उहाँहरूको थाथालो खोलिन। त्यस कारणले गर्दा म तपाईँलाई सबभन्दा पहिला तपाईँको आफ्नो जन्मस्थानतिर डोर्याउन लान चाहन्छु। तपाईँको जन्मस्थान कहाँ हो? म जन्मेँ स्याङ्जामा, तर म सानो हुँदै बसाइ सरेको क्रममा तनहुँ मनपाङ छ, म बसोबास गर्दै आएको छु, म त्यहीँ हुर्केँ। सम्भवतः बसाइ सराई भन्दा सरभन्दा अगाडि कस्तो थिएँ, गाउँ कस्तो थिएँ केही थाहा थिएन, म जन्मेको ठाउँ पाएँ। त्यो चाहिँ म चाहिँ तनहुँ मनपाङ गाविस वडा नम्बर छमा हुर्केको हुँ र त्यहीँ हो मेरो स्थान। बाल्यकाल त एउटा सामान्य आम नेपाली नागरिकहरूको छोरा जस्तै हो, छोराछोरी जस्तै हो, त्यसरी नै बित्यो। गुच्चा खेल्दै, खोपी खेल्दै, भैँसी, हाम्रो भेडा पनि थियो, हामी स्याङ्जाबाट सराई बसिसकेको गुण हाम्रो भेडा थियो, हाम्रोमा मात्रै थियो त्यो गाविसमै। भेडा बाख्रा चराउँदै, घाँस काट्दै, खोपी खेल्दै, र अझै यो पनि याद छ मलाई, अब त्यतिखेर भनौँ न अहिले जस्तो नेपाली नागरिकको जीवन स्तर चाहिँ अलिक राम्रो थिएन त्यतिखेर। मैले सम्भवतः मलाई याद भएसम्म म कक्षा छमा पुगेपछि मैले बल्ल पाइन्ट लागु हुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ हामी
अझै पनि कति गाउँमा त्यस्तै भनौँ न प्रतिनिधि बालक त्यो बाल्यकाल बिताइरहँदाखेरि एउटा बिर्सन नसक्ने घटना छ तपाईँ बस्यक भइन्जेलसम्मको बिर्सन नसक्ने घटना थुप्रै छन् कागको छोरी नै खाइयो होइन गाई चराउन जाँदाखेरि गा वनतिर लगाएर माछा मारेर बस्दाखेरि गाई बाख्रा हराएर वनतिर रुँदै खोज्दै पनि हिँडियो र एउटा ऊ पनि छ सुरुमा हामीले चाहिँ अब लुगा धुने साबुनै नहिन्थ्यो अनि मेरो दाईले विवाह गर्ने थाका दाई त मेरो अहिले हुनुहुन्न म उहाँलाई अहिले सम्झिन चाहन्छु यसै बेला पनि अनि उहाँहरूले चाहिँ त्यो बसाउने मायालु कि लिली साबुन प्रयोग गर्नुभएको थियो अनि मागेर त्यो साबुनले नआउनु मन लाग्यो दाई भन्नु नै सकिएन उहाँले नुहा भाइ भन्दा पनि भन्नु भएन सकिन्छ के थियो त्यस्तो होइन मलाई त्यो बसाउने साबुनले नआउनु जस्तो मन लाग्यो अनि सोचेँ कसरी नआउने होला भनेपछि अनि मैले उहाँलाई माग्न सकिनँ त्यसपछि उहाँले त्यो साबुन घाममा सुकाएर कतै लुगा सुकाएर कतै जानुभयो अनि मैले त्यो उहाँको अनुमति बिना नै नुहाएँ र त्यो साबुनको बास्ना जान्छ भनेर मैले राम्रोसँग पखालिनँ कपाल किनभने अरू त म कस्तो बसाएको अरूले नआउँथ्यो बसाउने होइन अनि त्यो मैले त्यतिखेर चाहिँ त्यो बसाउने साबुनले नआउँदा त्यो सुगन्ध जान्छ भनेर राम्रोसँग नपखालेको याद अझै पनि आउँछ जस त्यो एउटा सम्झना बिर्सन नसक्ने सम्झना राखेन ठिकै छ यो पनि एउटा हाम्रो एउटा रमाइलो पाठ रहेको छ अब म तपाईँको सङ्गीत क्षेत्र जान चाहन्छु र सङ्गीत क्षेत्रमा तपाईँ सबभन्दा पहिला कहिलेबाट सुरु गर्नुभएको रेकर्डिङको हिसाबले प्रकाशनको हिसाबले 2054 सालदेखि मेरो गीत कविताहरू प्रकाशित लिन थालेँ सुरुमा गीत नै लेखेँ 56 सालमा मेरो पहिलो गीत उडेर जुन चुन्छु भन्थेँ रामभक्त जोशीले गाउनु भएको छ त्यो गीत रेकर्ड भयो अनि सुरुमा त गीत नै लेख्छु भनेर काठमाडौँ छिरेँ 59 सालमा काठमाडौँ छिरेको म त्योभन्दा अगाडि पोखरातिर नै मेरो बसोबास भयो पढाइको क्रममा 2 वर्ष आफै पढेको स्कुलमा पढाएँ पनि र त्यसपछि 59 सालमा काठमाडौँ आएपछि गीत लेख्छु नै भनेर छिरेँ अनि त्यसपछि रिमा रेकर्डिङ आबद्ध भएँ अनि 59-60 सालतिर आमा रातो सारी चुराको देखिन नलाएको भन्ने गीत एउटा बच्चाले गाएको थियो आमा छोराले त्यो एकदमै त्यतिखेरको देशको द्वन्द्वकाल स्थिति पनि भएको भएर त्यो गीतलाई एकदमै रुचाउनु भयो त्यसपछि मैले लोकगीतको इतिहासमा व्यावसायिक रूपमा गीत लेखाउन सुरुवात मबाट भएको रहेछ मैले कसरी थाहा पाएँ भने त्योभन्दा अगाडि लोकगीत लेख्ने मान्छेलाई पैसा दिनुपर्छ पारिश्रमिक दिनुपर्छ लिनुपर्छ भन्ने संस्कार नै थिएन रहेनछ जस्तै ल त मलाई मेरो लागि एउटा गीत लेखिदिनु पऱ्यो भने साथीले अर्कोले भाका बनाइदिने जमघट हुने अनि भात छ खाने फेरि त गीत रेकर्ड गर्ने तर त्यो पारिश्रमिक लिने चलन रहन्छ त्यति बेलासम्म अहिले चाहिँ एउटा संस्कार बसिया छ र 60 सालदेखि व्यावसायिक रूपमा लोकगीतहरू लेखेँ यही गीतहरू लेख्ने म अवसर पाएँ त्यतिखेर नेपाली लोकसङ्गीतको आँखा एकदम स्वर्णयुग पनि भनिन्छ त्यो युगलाई 60-65 बेलामा त्यो पिरियडमा एकदमै राम्रो गीतहरू र फिजिकल मार्केट जुन लोकगीतको चाहिँ एकदम उत्कर्षमा पुगेको बेला हो त्यो जुन यो सङ्गीत भनेको चाहिँ के हो सङ्गीतसँग मानिसको जीवन कसरी हिँडिरहेको हुन्छ सङ्गीतको पनि त्यस्तो ठोस परिभाषा चाहिँ अझसम्म छैन पाएको छैन मैले होइन जस्तै ए प्लस बीको होल स्क्वायर गरेर यति भने जस्तो त्यस्तो निश्चित परिभाषा चाहिँ छैन सङ्गीतलाई आफ्नो आफ्नो हिसाबबाट परिभाषा गर्नुभएको छ होइन जस्तै अब हरेक चिजको सङ्गीत हुन्छ जस्तै एउटा कलम खस्दा पनि सङ्गीत निस्किन्छ एउटा खोला करा पनि सङ्गीत हो चरा गाउँछ सङ्गीत हो त्यसलाई विभिन्न सङ्गीतहरूले परिभाषा गरिएको छ मैले आफ्नो भाषामा चाहिँ एउटा आफ्नो सुख दुःख आफ्नो मनको कुरा व्यक्त गर्ने विश्वव्यापी भाषा हो भन्ने चाहिँ मैले चाहिँ सङ्गीत तपाईँले चाहिँ त्यसरी परिभाषा गर्नुहुन्छ हजुर यो जुन अहिले सङ्गीतको कुरा गरिरहँदाखेरि जुन सुर ताल पनि मिल्नुपर्छ अनि तपाईँले जुन गायकहरूलाई दिनुहुन्छ नि हजुर यो विशेष गरेर कुन गायकलाई तपाईँको सुर ताल शब्द र उसको आवाजले तपाईँले दिएको गायकहरूलाई चाहिँ एकदम तपाईँलाई राम्रो लाग्ने गायक एउटा सङ्गीतकार एउटा टेलर जस्तै हो जस्तै हामी यस्तो काँचो कपडा लिएर गइन्छ र तपाईँलाई नाप जाप लिन्छ र तपाईँलाई मिले अनुसार कपडा बनाइदिन्छ जस्तै हामीले सङ्गीत गर्दाखेरि कुन सिङ्गरलाई यो गीत सुहाउँछ त उसको रेन्ज कति हो उसले कस्तो खाले टाइपको लोक फ्लेभरको अथवा
क्लासिकल फ्लेभर कथा कस्तो आधुनिक सुगम सङ्गीत कस्तो गीतलाई सुहाउँछ त भनेर चाहिँ हामीले चाहिँ अगाडि अड्कल गर्नुपर्छ र त्यही अनुसार कम्पोजिसन गर्ने कोसिस गर्छौँ। र अहिले पछिल्लो समयमा अब थुप्रै अब राम्रो गाउने आफ्नो रेन्ज अनुसार आफ्नो आफ्नो क्वालिटी अनुसार राम्रो राम्रो गाउनेहरू धेरै हुनुहुन्छन्। अब कसैले सुफी स्टाइलको राम्रो गाउनुहुन्छ, कसैले लोक आधुनिक राम्रो गाउनुहुन्छ, थुप्रै हुनुहुन्छ राम्रो गाउनेहरू। र अहिले पछिल्लो समयमा धेरै राम्रो गायक गायिका राम्रो भएको छ। यो जुन अहिलेसम्म तपाईँले कतिवटा गीतमा चाहिँ सङ्गीत गरिसक्नु भएको छ, सङ्गीतमा मात्रै सङ्गीत आधुनिक गीतमा सङ्गीत चाहिँ मैले जम्मा 68 सालदेखि मात्रै सुरुवात गरेँ। त्यो पनि एउटा सानो सम्झना सुनाउन चाहन्छु। सुरुमा गीतै मात्रै लेख्छु भनेर काठमाडौँ छिरेँ। 10 वर्षसम्म गीत लेखेँ, सङ्गीतकारसँग भेटेँ, अनि आशा के राखेको थिएँ भने म काठमाडौँ छिरेपछि मेरा गीतहरू सङ्गीतकारहरूसँग पुग्नेछन्, सङ्गीतकारहरूले मेरो गीतहरूलाई रेकर्ड गर्नेछन्, म पनि एउटा भनौँ न काठमाडौँमै बसेपछि मेरो यो आफ्नो रहरलाई आफ्नो यो उद्देश्यलाई आफ्नो सपनालाई पुरा गर्छु भन्ने सपना देखिरहेँ। तर 61 सालतिर एउटा मलाई बिग प्रोजेक्ट पनि भन्नुहुन्थ्यो उहाँ सङ्गीतकारले, उहाँको नाम लिन सक्दिनँ मैले। उहाँले चाहिँ एउटा भनौँ न मुम्बईको सिङ्गरसहित इन्डियन सिङ्गरसहित यो राखेर एउटा राम्रो एल्बम गरौँ र एउटा यस्तो गीत लेख्न लाउनुभयो। प्रायः एल्बमहरूमा 6-7 गीत हुन्छन् र 7-8 गीत थिए र त्यो प्रत्येक गीत चाहिँ एक अर्कासँग सम्बन्धित थियो, एउटा कथा थियो प्रेमिस ख्यालको। पहिलो गीतबाट दोस्रो गीत एउटा हुन्छ नि सिरियल हुन्छ नि एउटा वियोगान्त गीत थियो, त्यो लेखेँ। अनि उहाँले चाहिँ अब कम्पोजिसन हुँदैछ, अब एल्बम गर्दै गर्दै गर्ने हो, यो राम्रो हाम्रो एउटा राम्रो प्रोजेक्ट हो भन्ने सपना देखाइरहनु भयो। मैले 5 वर्ष गएँ दाई सङ्गीत भयो हुँदैछ, तपाईँलाई नेक्स्ट विक सुनाउँछु भन्दा भन्दै मैले 5 वर्ष गएँ। अनि सोचेँ मैले थुप्रै लोकगीतहरू सङ्गीत गरिरहेको, अब म आफै एउटा सङ्गीत पनि गर्छु, मेरो सङ्गीत श्रोताले स्वीकार दिनुभयो भने त्यसपछि म सोचौँला भने एउटा गीत पहिलो एउटा गीत रेकर्ड गरेँ अंशु पन्तले गाउनु भयो तिमीलाई आफ्नो भन्ने मेरो अधिकार दिनु पर्ने भन्ने गीत गरेँ। त्यो श्रोताहरूले एकदमै रुचाइदिनु भयो, त्यसपछि मलाई आत्मविश्वास बढ्यो, एउटा मैले गरेको सङ्गीत पनि श्रोतालाई मनपर्दो रहेछ भन्ने लाग्यो। र 68 सालदेखि कम्पोज गर्ने अरू अरूको साथीहरूको गीतहरूको काम गर्ने अवसर पनि पाएँ। 6 एल्बम रिलिज भइसकेको छ मेरो, लगभग फिल्मी मुभीको सहित 100 भन्दा माथि गीतहरू कम्पोज गरेको छु। 3 वर्षको र गीतहरू कतिवटा लेख्नु भएको छ? गीतहरू लोकगीत त मेरा 400 भन्दा माथि छन्। आधुनिकहरू पनि आधुनिक हजुर आधुनिक गीतहरू चाहिँ 50 जति छन् होला मेरो वर्षमा। त्यति कसरी लेख्नुहुन्छ यो लेख त तपाईँ एकान्त कुना बस्नुहुन्छ कि कतै यही हाम त्यो झिकझ्याक वातावरणभित्रै बसेर पनि तपाईँको दिमागमा त्यो गीत फुल्छ कि कसरी फुल्छ? यो एउटा समग्र गल्ती पनि होला जस्तो लाग्छ। अब भगवान्ले एउटा कर्म गरेर खाऊ भनेर भागलाएर पठाउनुहुन्छ अरे, सायद त्यो फ्याकल्टी त्यो विधा चाहिँ मलाई पऱ्यो कि जस्तो लाग्छ। सुरुमा एकदमै भनौँ न स्पिडमा लेख्थेँ, त्यो एउटा साधना तपस्या धैर्यता नि चाहिँ रहेछ र त्यो मैले पनि एकदमै तपस्या गरेँ भन्न मन लाग्छ। त्यस्तो मलाई त त्यस्तो यस्तो वातावरण यस्तो ठाउँ यस्तो जस्तो लाग्दैन। एउटा लेख्दै जाँदा मान्छेले एउटा फिल्मी जस्तै एउटा मुभी जस्तै परिकल्पना गर्ने हो होइन, स्टोरी कसरी सुरु हुन्छ। अब कतिले भन्ने गर्छन् प्रायः मेरो वियोगान्त गीतहरू रुचाइदिनु भयो श्रोताहरूले र मलाई पक्कैलाई राजकुमार र बगल परेको होला पनि भन्नुहुन्छ कतिले भन्नुहुन्छ। तर त्यो चाहिँ एउटा भनौँ न गीतकारले एउटा राइटरले आफ्नो मात्रै कथा लेखेर सम्भवै हुँदैन। एउटा तपाईँ मेरो एउटा कथा हुन्छ, दुईवटा कथा होला, त्यसपछि दुईवटा गीत भन्दा त लेख्न गाह्रो हुन्छ नि, त्यही हामी कथा लेख्दा त समाजको समाजमा रहेका थुप्रै घटनाहरूलाई आधार बनाएर कल्पना गरेर कोही वास्तविक हेरेर गीतहरू लेख्ने गर्छन्, म पनि त्यही गर्छु। र यही समाजको घटनाहरू यही समाजको यही मनहरूको पीडा यही खुसीहरूलाई नै हामीले एउटा विषयवस्तु बनाएको गीत। अहिले तपाईँहरू यो जुन अहिले चर्चित सङ्गीतकारको रूपमा हुँदै आउनु भएको छ र वरिष्ठ सङ्गीत कर्मीहरूको अथवा सङ्गीतकारहरूको बिचमा तपाईँलाई आफूलाई मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? कखरा सिक्दैछु, अब पुग्न त रहर त अब सगरमाथा नै पुग्छु, पुग्ला भन्ने सपना त देखेको छु। नाम्चे बजारतिर पुगे जस्तो लाग्छ, हेरौँ
उहाँहरूको उहाँहरू अग्रजहरूलाई त अब हामी सधैँ मान्नुपर्छ र अनुजहरूलाई हौसला दिनुपर्छ हरेक सङ्गीतकर्मीले साहित्यकर्मीले भन्ने लाग्छ। यो सङ्गीत सङ्गीत दिँदा दिँदै जुन तपाईँले सङ्गीत भर्नुहुन्छ एउटा गीतमा है हजुर यो त्यति चल्दैन होला भन्दा भन्दै त्यो चाहिँ व्यापक रूपमा श्रोताहरूले मन पराएको कुनै गीतहरू पनि हुन्छ सुरुमा जस्तो मेरो एकदमै मलाई अझै पनि श्रोताहरूले सञ्चार माध्यमले सहकर्मीले सम्झने गीत उडेर जुन सुन्छु भन्थे त्यो मेरो पहिलो गीत हो। मैले अब भनौँ न एउटा सङ्गीतमा लाग्ने एउटा एकदम प्यासन हुँदा अझ अझै त्यतिखेर त रेडियो नाम सुन्दाखेरि फरमाइस गर्ने मान्छे हो म होइन जुन रेडियोमा फरमाइस फलना गीत सुन्न पाउने अनुरोधकर्ताहरूको त्यो फरमाइस गरिन्थ्यो नि त्यो एकदमै धेरै चिठी लेख्ने मध्येमा एउटा हुँ। त्यतिखेर आफ्नो फरमाइसमै नाम आउँदा खुसी हुने मान्छे म। पछि आफ्नो गीत रेकर्ड भयो अनि त्यो सुन्दाखेरि आफूले संसार जिते जस्तै भ्रम भयो त्यतिखेर ओहो मेरो पनि गीत आयो भनेर आयो। अनि त्यसपछि के लाग्थ्यो भने ओहो मेरो गीत आयो यस्तो गीत छ के श्रोताले के मन पराउनु होला र अब अर्को स्वरूप कस्तो कस्तो गीत छ जस्तो लाग्थ्यो। तर सौभाग्यवश त्यो गीत एकदमै रुचाइदिनु भयो अरू गीत पनि छन् त्यस्तो श्रोताकै त्यो त एउटा चाहे थाप्ने जस्तो अब आफूलाई मन परेको गीत श्रोताहरूलाई मन नपर्नु पनि सक्छ आफूलाई मन नपरेको श्रोताहरूलाई मन पर्न सक्ने सम्भावना पनि हुँदो रहेछ। तपाईँले यो मन पर्दैन होला मन पर्दैन भन्ने गीत नै तपाईँको हिट लिस्टमा मैले त्यतिखेर मैले यो श्रोता यो श्रोताले रुचाउनुहुन्छ भन्ने कल्पना गर्न पनि हैसियत राखिनँ आफूलाई किनभने एउटा पहिलो गीत हो पहिलो ऊ हो अब यस्तो लोकप्रिय के होला भन्ने चाहिँ लागेन हजुर। अब अहिले तपाईँ यो अवस्थामा आइसक्नु भएको छ होइन जस्तो कुनै दिन तपाईँले अघि भनिसक्नुभयो त्यो मैले कल्पनै नगरेको परिणाम दर्शक श्रोता मन पराइदिनु यो तपाईँले सोच्नु भएको होइन भन्ने कुरा बुझिसक्यो। मैले यहाँ तपाईँलाई सोध्न आएको थिएँ कुनै दिन म यो ठाउँमा पुग्छु कि भनेर पुग्नुहुन्छ कि भन्ने सोच तपाईँले पहिल्यैबाट गर्नुभएको थियो कि थिएन पहिला चाहिँ थिएन एउटा भनौँ न रहरले हेरौँ अब आफ्नो पनि सिर्जनाहरू यस्तै रेडियो नेपाल टिभीबाट बजाउन पाएँ भन्ने एउटा भनौँ सपना मात्र देखियो तर काम गर्दै जाँदा श्रोताहरूको माया आशीर्वाद साथ पाएँ उहाँहरूप्रति सधैँ कृतज्ञ छु होइन यो यस्तो होला श्रोताहरूले चाहिँ एउटा सानो भयो भने परिचय दिनु होला भन्ने चाहिँ लागेको थिएन। अब यो जुन तपाईँले सबभन्दा पहिला अघि जुन तपाईँको हिट लिस्टमा गरेको हजुर तपाईँले यसो हाम्रो दर्शक श्रोतालाई कुन बनाइदिनुहोस् न कम्पोजिसन चाहिँ विवेन रागीजीको मेरो शब्द मात्रै मैले अगाडि नै भने मैले जम्मा 68 सालदेखि मात्रै कम्पोज गर्न सुरु गरेँ। सुरुमा त गीतकार मात्रै हुन्छु भनेरै गरेको थिएँ अब समयले के आफू एउटा बन्छु भन्छ समयले अर्को बनाइदिन्छ मान्छेलाई होइन यस्तो हुँदो रहेछ सम्भवतः कतै आफूलाई चिन्न ढिलो पो भयो कि जस्तो लाग्छ अहिले किनभने 68 मात्रै बल कम्पोज सुरु गरेँ अलिक पहिले गर्नुपर्ने हो कि जस्तो लाग्छ कहिले होइन ठिकै छ जस्तो लाग्छ कहिले होइन किनभने म्युजिक इन्डस्ट्रीमै काम गरिरहेको छु एउटा साउन्ड रेकर्डको हिसाबले पनि काम गरिरहेको छु त्यो हिसाबले पनि धेरै सिक्न मौका पाएँ अरू कामहरू हेर्न मौका पाएँ त्यसले गर्दा पनि उनीहरू जुन सुन्छु भन्थे अलिकति भनौँ न पुरानो श्रोताहरूले बढी सुन्नुभएको गीत हो एकदम सबै मान्छे एकदम व्यस्त हुनुहुन्छ नयाँ नयाँ गीत रहेको छ युट्युब हेर्ने पनि मौका छैन होला कति दर्शक श्रोताहरूलाई कम्पोजिसन चाहिँ अब बिबीजीको मेरो सबैमा छ त्यो गीत गुनाउँछु उडेर जुन सुन्छु भन्थे तर आज पिञ्जडाको चरी भाछ जीवन जुगौ जुग जिउँछु भन्थे तर आज आफ्नै काखमा मरिरहछ जीवन मरिरहछ जीवन। धन्यवाद। यो जुन अहिले सङ्गीतकर्मीहरूलाई सरकारले कस्तो किसिमको सहयोग गरिदियोस् भन्ने यहाँ यदि तपाईँले आफ्नो भनाइराख्नु भने कसरी सरकारले सहयोग गरिदियोस् भन्नुहुन्छ त हुन त एउटा दुर्भाग्य हामी नेपालीको देशमा संविधान बन्न नसकिरहेको अवस्था त्यति सरकारसँग यतिखेरको अवस्थामा चाहिँ त्यति धेरै अपेक्षा चाहिँ राखेको छैन मैले एउटा सरकारले एउटा संविधान ल्याइदियो भने त्यसपछि मात्रै अरू अरू विधामा अरू तहमा अरू तबकामा भनौँ न त्यो सिस्टम बस्दै जाला भन्ने आशा राख्छु म। अरू धेरै केही गर्नु पर्दैन राज्यले एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा सिस्टमको आवश्यकता छ पहिलाभन्दा धेरै श्रोताहरूको
श्रोताहरू वृद्धि भएको छ, धेरै धेरै दर्शकहरू बढ्नुभएको छ. तर एउटा जुन अन्य देशहरूमा जस्तै त्यो रोयल्टी उठ्ने एउटा सिस्टम बनाइदियो भने एउटा सर्जक, एउटा राम्रो सिङ्गर राम्रोसँग जीविकोपार्जन गर्न सक्छ भन्ने हामीलाई लागेको छ सङ्गीतकर्मीहरूलाई. किनभने जस्तै एउटा हामी एउटा गीतमा लगानी गर्छौँ, नैतिक अधिकार मात्रै हामीसँग हुन्छ होइन, अरू त अरू आर्थिक अधिकार हुन्छ नि, जस्तै आरबिटीकोदेखि लिएर बजारमा अरू रोयल्टीहरू छन्, जस्तै सार्वजनिक ठाउँमा बजेको फिल्म हल, रेडियो, टेलिभिजन, त्यसपछि बसहरूमा सार्वजनिक ठाउँमा बजेको गीतहरू छन्, रोयल्टी उठाउने सिस्टम छ भाइ अरू देशहरू. जस्तै मेरो गीत एउटा राम्रो गीत बजारमा आयो अथवा एउटा गीत बजारमा आयो, श्रोताले डाउनलोड गर्न चाहनुहुन्छ, डाउनलोड गर्नुभयो, तर त्यो पैसाको जुन आर्जन हुन्छ नि त्यो अर्को देशको गीतले गरिराख्नु भएको छ. जस्तै एउटा साइबरले गरेको, साइबरको एउटा साइबर सञ्चालले गरिराख्नु भएको छ. त्यो मार्फत हामीले जस्तै एउटा गीत डाउनलोड गर्दा साइबरले 5 रुपियाँ लिन्छ भने हामीले 1 रुपियाँ भए पनि आउने माध्यम एउटा सिस्टम सरकारले बनाइदियोस् भन्ने तपाईँहरूको सङ्गीतकर्मीहरूको एउटा चाहना होइन. जस्तै एउटा सरकारले एउटा सङ्गीतहरूलाई चाहिँ चोर्नेबाट बन्देज एउटा सिस्टम जस्तै बनाउने भन्ने कुराहरू सुनिएको थियो, त्यो बन्यो भने असाध्य राम्रो. अब एउटा के छ, तपाईँले सुन्नुभएको अहिले चाहिँ त्यो म्युजिक नेपालले गरिरहेछ, म्युजिक डाउनलोड सेन्टर भनेर खोलिएको छ, त्यसमा चाहिँ मान्छेले के गर्नुहुन्छ होइन, त्यो त्यो गीत मार्फत जुन पे गरेको चाहिँ सर्जकसम्म आइपुग्ने सिस्टम म्युजिक नेपालले बनाएको छ. तर त्यो अब देशभरि सञ्चालन गर्न जरुरी छ, र त्यसमा जस्तै हामीलाई श्रोतालाई एउटा जुन गीत चाहिन्छ नि, न्यू म्युजिक नेपाल हाइलाइट प्लेटफर्महरू छन्, त्यो प्लेटफर्मबाट म्युजिक नेपालको प्लेटफर्मको गीत मात्रै त्यहाँ उपलब्ध छ, त्यस्तो हाइलाइट्सको पनि, र अर्को डिजी इन्टरटेनमेन्ट भन्ने अर्को अर्को पनि प्लेटफर्म छ, हामी त्यसलाई हामी एग्रिगेटर भन्छौँ. उहाँले त्यो सबै जुन जनताले जुन गीत चाहनुहुन्छ त्यो गीत सर्जकहरूको सङ्गीत नचोरियोस्, जुन उहाँहरूले दर्शकहरूले किन्नुहुन्छ, रोज्नुहुन्छ, छान्नुहुन्छ, त्यो सिधै सर्जकको सम्म पुगोस् एउटा भन्ने जुन एउटा अब अवधारणा लिएर हिजो अस्ति सरकारले एउटा गर्नु चाहिँ गरिरहेको छ. ठिक छ, त्यो तपाईँहरूको मागलाई अझ सरकारले सायद त्यो बुझ्नै पर्छ होइन, किनभने अहिले तपाईँहरूको त्यति राम्रो सङ्गीत गर्नुहुन्छ अनि भरे अर्कोले गएर त्यो बटारेर सङ्गीत गीत अर्को बनाइदिँदा कस्तो अनुभव हुन्छ तपाईँहरूको, खलमा कस्तो अनुभव हुन्छ? त्यो चोरी हुने त अब प्रतिलिपि अधिकार त पहिले नै थियो होइन, हामी त्यो आफ्नो सङ्गीत आफ्नो शब्द चोरी नहोस् भनेर प्रतिलिपिमा रजिस्ट्रेसन गरेपछि त्यो चोरी हुन त अब पाउँदैन थियो पहिला पनि, अलिकति झन्झट थियो त्यो सिस्टम होइन. चोरी हुन त अब नेपाली सङ्गीत प्रभावित हुन त ठिकै हो, तर चोरी नै भइरहेका छन् केही गीतहरू, त्यसमा त हरेक सर्जक सजग हुनेपर्छ, आफ्नो जुन नैतिक अधिकार हो त्यो चाहिँ सुरक्षित राख्नुपर्छ. प्रतिलिपि अधिकारमा गएर हामीले रजिस्ट्रेसन गऱ्यो भने कसै अर्को चोरी गर्दाखेरि त्यो समात्न सक्छ अथवा चोरी गर्नबाट वञ्चित गर्न सक्छ. अझै अब यो तपाईँ अब नेपाल गइसकेपछि फेरि आउँदो कुनै एल्बमहरू अथवा तपाईँ कुनै गीत आफै रच्दै हुनुहुन्छ कि गीतबाट कुनै गीत कम्पोज गर्दै हुनुहुन्छ? अहिले एल्बमहरूको गीतमै व्यस्त छु. एउटा कथा डिभिडी 7 गीतहरू छन्, त्यो रिलिज हुँदैछ. मेरो आफ्नो एल्बम पहिला जस्तो एकैचोटि एल्बम गर्न गाह्रो छ अहिले, एउटा गीत गऱ्यो प्रमोसन गऱ्यो, फेरि अर्को गीत गऱ्यो प्रमोसन गऱ्यो, 1-1.5 वर्षमा 6-7 गीत बन्छ, त्यसपछि बल्ल सिडीको त्यो फिजिकल मार्केट नभएर पनि त्यो एउटा स्टिकको लागि बनाऊ भनेर एउटा कभरको आकार दिन्छ, अनि एउटा सिडीको आकार दिन्छ, त्यो चाहिँ बजारमा बिक्दैन, एउटा एफएममा जहाँ दिउँ अथवा आफन्तलाई दिँदाखेरि त्यो एउटा सुरक्षित रहन्छ इतिहास भनेर मात्रै गराइएको छ. अर्को सम्पदा भन्ने एल्बम रिलिज हुन्छ होला सायद यही महिनाको अन्तिमतिर. अनि अर्को दियो भन्ने एल्बम गरिरहेको छु, उहाँ चाहिँ युकेमा हुनुहुन्छ, समुद्र पारी लीला दिदीको एल्बम हो, त्यसको कम्पोजिसन सकेर एरेन्जमा छोडेर आएको छु अहिले, गएँ त्यसै काम हुँदैछ, र अरू फुटकर गीतहरू गरिरहेको छु. र यदि धेरै व्यस्त हुनुहुँदो रहेछ, सङ्गीतमा लागिरहनु भएको छ, तर यो जुन अहिले तपाईँको व्यस्ततालाई हेर्दा आए अझन तपाईँ बाँच्न सक्नुहुन्छ? स्टुडियो सञ्चालक पनि भएको हैसियतले चाहिँ सजिलो भएको छ. म आफैले त्यो साउन्ड इन्जिनियरको काम पनि गर्छु, साउन्ड इन्जिनियर त होइन, म पढाइले होइन, त्यो काम चाहिँ कामले चाहिँ हो होइन, त्यो पनि काम गरिरहेको छु, सानो स्टुडियो छ, आफै सञ्चालन गरिरहेको छु, त्यसले गर्दा पनि काठमाडौँमा बसेर दाल भात चाहिँ खाइरहेको छु, एउटा आत्मसन्तुष्टिको लागि काम गरिरहेको छु. त्यस्तो अब म्युजिक इन्डस्ट्रीमा अन्य विधामा जस्तो अन्य क्षेत्रमा जस्तो त्यस्तो
इन्कम त छैन अहिले, सिस्टमकै कमीले हो, सिस्टम बसेको भए सिस्टम बस्यो भने कला राम्रो हुने थियो जस्तो लाग्छ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँलाई अब मैले जति अहिले सोध्नुपर्ने, मैले जति जहाँबाट मैले जुन भावनात्मक अथवा तरिकाले सोध्ने तपाईँले, तर मैले यहाँलाई सोध्न छुट्याएको कुनै यो छ भने तपाईँले हाम्रो hkdarpan.com राखिदिनुहोस् न। सामान्यमा त धेरै कुरा मैले पनि भन्न कोसिस गरिरहेको छु आफ्नो बारेमा होइन। सम्पूर्ण दर्शकलाई एउटा आग्रह, म त एकदमै माया गर्नुभएको छ नेपाली गीत सङ्गीतलाई, एकदमै माया गरिदिनुहोस् होइन। जहाँ जसरी रहे पनि हामी नेपाली हौँ होइन, हाम्रो नेपाली गीत सङ्गीतलाई जहाँ भयो सुनिदिनुहोस्। अब मलाई मेरो सिर्जनाहरूलाई जति माया दिनुभएको छ त्योभन्दा पनि आफन्त आफन्तीपनले चाहिँ अझै मलाई सुझाव दिनुभयो भने अझै मैले राम्रो गर्न सक्ला, किनभने यहाँहरूको सल्लाह सुझाव मेरो लागि मार्गदर्शन हुनेछ। र यहाँहरूको जुन अहिलेसम्मको माया, यहाँको सद्भाव, यहाँको आशीर्वाद छ, यो सिलसिला जारी रहोस्। त्यो भयो भने अझै राम्रो गीतहरू कामहरू गर्न सक्नेछु, त्यो अवसरलाई मिल्नेछ मलाई। र अन्तिममा फेरि पनि भन्छु, नेपाली सङ्गीतलाई, नेपाली साहित्य सङ्गीतलाई एकदमै साथ दिइरहनु भएको छ, अझै साथ दिनु। थ्याङ्क यू राजकुमार भगतजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, अहिलेका युवा चर्चित सङ्गीतकार अथवा शब्द पनि उहाँ रच्नुहुन्छ र सङ्गीत पनि भर्नुहुन्छ। अहिलेको युवा पुस्ताका निकै चर्चित सङ्गीतकार राजकुमार भगतसँगको अन्तर्वार्ता आजलाई यति नै। हवस् त, प्राविधिक मित्र अमृत गुरुङका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त।